नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, त्यस्तै गरी विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असोज 21 गते नेपाल खानेपानी संस्थान शाखा कार्यालय बुटवलका कार्यालय प्रमुख इन्जिनियर सन्तोष शाह र सिनियर प्लम्बर राजेन्द्र रैदासलाई बिगो 4,97,587 रुपियाँ बराबरको कायम गरी विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले कार्यालय प्रमुख इन्जिनियर सन्तोष शाहका बाबु रामनारायण शाह सुडी र भावना निर्माण सेवाका सञ्चालक रमेश बेलवासेलाई 4,97,587 रुपियाँ बराबरको बिगो दाबी गरी विशेष अदालत काठमाडौँमै आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले प्रमुख शाह विरुद्ध अर्को आरोपपत्र पनि दायर गरेको छ। शाहलाई बिगो 2,75,000 कायम गरी असोज 21 गते विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। उनको खातामा जम्मा भएको 2,75,000 कमिसन बापतको रकम भएको पुष्टि भएसँगै स्मार्ट सप्लायर्सका सञ्चालक विकास जैनलाई समेत बिगो 2,75,000 कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी शाह र दिननाथ धोबी विरुद्ध अर्को पनि आरोपपत्र दायर भएको छ। इन्जिनियर सन्तोष शाह र दिननाथ धोबीलाई बिगो 7,92,559 रुपियाँ बराबरको कायम गरी 2077 साल असोज 21 गते नै विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी चिराग कन्स्ट्रक्सन एन्ड सप्लायर्स बुटवलका सञ्चालक नवीन पुनलाई बिगो 7,92,559 रुपियाँ बराबर कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी शाहले अनिता निर्माण सेवाबाट कमिसन बापतको रकम लिएको पुष्टि हुन आएकाले बिगो 8,22,000 कायम गरी 2077 साल असोज 21 गते नै आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। भेरी अस्पताल नेपालगञ्जका लेखा अधिकृत माधव प्रसाद आचार्य, कम्प्युटर अपरेटर अरुणराज खनाल, लेखापाल इन्द्रबहादुर खत्री र सहलेखापाल प्रेम बहादुर खत्रीलाई बिगो 19,13,070 रुपियाँ कायम गरी 2077 साल असोज 22 गते विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। उक्त रकम विभिन्न फार्मबाट उपलब्ध भएकाले ती फार्महरूका सञ्चालक व्यवस्थापक विरुद्ध पनि आरोपपत्र आयोगले दायर गरेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असोज 25 गते राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख अनुसन्धान अधिकृत विजय राणाले घुस रिश्वत लिन आएको प्रमाण पुष्टि भएकाले उनलाई बिगो 2 लाख कायम गरी आरोपपत्र दायर गरिएको छ। कपिलवस्तुको एक उद्योगमा कार्यरत अनिल कुमार झाले राणालाई प्रभाव पार्ने मनसायका साथ 2 लाख घुस रिश्वत बापत दिएको पुष्टि भएकाले बिगो 2 लाख कायम गरी उनी उप पनि आरोपपत्र आयोगले दायर गरेको छ। दर्शकबिन, कुनै पनि संस्थाको दिगो विकास र त्यसको सफलतामा त्यस संस्थाको नेतृत्व गर्ने व्यक्तिको सोच र त्यो सोचसँग सम्बन्धित रहेर कार्य सम्पादन गर्ने कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यही भूमिकालाई महत्त्वपूर्ण रूपमा सम्पादन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सफलतालाई अझै उचाइमा पुर्याउँदै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि बढिरहेको छ। पछिल्लो 2 वर्षमा आयोगको सफलता र प्राप्तिहरू कसरी अगाडि बढे र कस्तो छ भन्ने विषयवस्तु आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस्तै गरी आयोगमा आउने कर्मचारीहरूलाई आयोगको कार्य सम्पादनको प्रकृतिका बारेमा जानकारी दिने गरिएको छ र सो जानकारी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले जिम्मेवार प्राप्त निकायले भ्रष्टाचार नियन्त्रणमा पर्याप्त जिम्मेवारी निर्वाह नगर्दा भ्रष्टाचारका उजुरीहरू आयोगमा बढिरहेको बताउनु भएको छ। विभिन्न कार्यालयबाट सरुवा भएर आयोगमा आएका कर्मचारीहरूका लागि आयोजना गरिएको अभिमुखीकरण तालिमको समापन समारोहमा कार्यवाहक प्रमुख आयुक्त जोशीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा प्रत्येक निकाय जिम्मेवार बन्न सके भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोगमा परेका उजुरी उपर हुने अनुसन्धानका क्रममा
आयोगको कार्य प्रकृति, आयोगका कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता तथा अनुशासन निष्ठापूर्वक पालना गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। अब कतिपय हाम्रा जिम्मेवार निकायहरूले आफूले गर्नुपर्ने काम नगरेको कारणले पनि हामीमाथि लोड थपिएको छ। तपाईँहरू हाम्रो चाहिँ आधार स्तम्भ हो, यहाँ आउने साथीहरू, अनुसन्धान अधिकृतहरू। किन भन्दा तपाईँहरूको पनि बेस हुन्छ। तपाईँहरूले तथ्य र सूचनाहरूको गहन विश्लेषण गरेर त्यसलाई चाहिँ निर्गल गर्ने एउटा डिसिजनको प्रोसेसमा ल्याउने हो। यसलाई अभियोजन गर्न उपयुक्त हो या होइन, अथवा त्यसका जस्टिफिकेसनहरू चाहिँ दिने। त्यस कारणले तपाईँले त्यो ज्ञान, यसका प्रोसेसेसहरूको बारेमा त्यो ज्ञान हासिल गर्नु जरुरी नै हुन्छ। सम्पत्तिको त्यहाँ साथीहरूले भनिसक्नु, मजाले अनुसन्धान गरिरहनु भएको छ। प्र्याक्टिकल टिप्स अब अलि अनुभवी अनुसन्धान अधिकारीले गर्दा, अब अनुसन्धान गर्दाखेरि चाहिँ के हडल्सहरू अथवा कस्ता ल्याप्सेसहरू अथवा कस्ता चिजहरू चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। अहिले त नयाँ नयाँ तरिकाले चाहिँ आएको छ। अहिले सजिलो भन्नुभयो सिस्टमेटिक पनि छ, तर यो सिस्टमिक छ। फेरि सिस्टमिक छ, सिस्टमभित्र नै पसेर चाहिँ गरिरहेको छ। सिस्टमिक जुन चिज पत्ता लगाउनलाई बहुत गाह्रो हुन्छ। तपाईँको इन्भेस्टिगेसन गरेर त्यो पत्ता लगाउनलाई चाहिँ सिस्टमिक टाइप अफ करप्सन इज भेरी क्रिटिकल एन्ड भेरी डिफिकल्ट टु रियली इन्भेस्टिगेट, त्यो खालको छ। त्यस कारणले त्यो नलेज पनि चाहिन्छ। अब भूमि सम्बन्धी नै भयो भने हामी 5-7 घन्टाको। अब फेरि तपाईँहरूलाई यहाँ एउटा अवसर छ, भूमिको कुनै आइहाल्यो भने पनि हाम्रो भूमिका सम्बन्धित साथीहरू छन्, नापी भूमिको, इमिडिएटली सोध्न सक्नुहुन्छ। तर हाम्रो कार्यालय बाहिर रहने साथीहरूलाई पनि हामीले तोकेका छौँ, उहाँहरूलाई अलिक गाह्रो हुन्छ। त्यस कारण हामीले के भनेका छौँ भने 15-20 दिनमा हामी एकचोटि यो भर्चुअल मिटिङ हामी गर्ने, अनि जुन इस्युमा चाहिँ उहाँहरूलाई प्रब्लम परेको हो अनि यहाँको विज्ञसँग चाहिँ छलफलमा चाहिँ कम्तीमा आधा घन्टा जति होला, कति होला, त्यो भयो भने सहजीकरण हुन्छ। कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले नवआगन्तुक कर्मचारीहरूलाई आयोगमा स्वागत गर्दै प्रशिक्षित कर्मचारीहरूलाई आयोगको कार्यविधि तथा आचार संहितालाई आन्तरिकीकरण गरी दबाव र प्रभावमा नपरी समयमा नै अनुसन्धान कार्य सम्पन्न गर्न समेत निर्देशन दिनुभएको छ। दबाव र प्रभावमा पर्दै नपर्नु होला, यो आयोगको एउटा गरिमा मर्यादामा आउने कुरा हो। त्यस कारणले तपाईँलाई केही कन्फ्युजन छ अनि बाहिर अनेसरी भेट्ने गर्ने, कतिले के भन्छन् भन्दा लाउनु नै सोचिया खाउँ सबै बस्नु त पनि भन्नु सक्छ। त्यसोसँग किन जाने होइन। अब समय लिनलाई इन्टरटेन गरौँ, अफिसमै भेट्नुहोस्। ल कसैले चाहिँ त्यो केही चाहिएको छ तर अनुसन्धानको कुरा भन्ने कुरा भएन, नभन्नु होला। थियो फेरि यो चाहिँ लिक हुँदै कहाँ कहाँ पुगेर कता कता यस्तो अवस्थामा छ पनि भन्छन्। कतिले त गेस गरेर पनि लेख्छन्, यहाँ देखिराखिएको छ, अनुमानको भरमा पनि यो हो यस्तो हो भन्ने पनि आइरहेको छ। त्यस कारण ती दुईवटा चिजमा अलिकति त्यसलाई एभोइड गर्नु होला। र अरू त अब हामी रहँदा बस्दा तपाईँले कन्भिन्स भएको कुराहरू मान्यज्यूकोमा, मेरोमा, सचिवज्यूकोमा, अरू विज्ञहरूकोमा त्यो जान सकिन्छ। यो बल्ल सुरुवात हो। तपाईँहरूले फेरि यहाँबाट तुरुन्तै चाँडै एक्जिट हुने चाहिँ नगर्नु होला, मेरो अनुरोध। किन भन्दा आयोग यो भ्रष्टाचार नियन्त्रण र सुशासन भन्ने चिज चाहिँ हामी सबैको सामूहिक प्रयासले मात्रै हुन्छ। साथीहरू यहाँ आउनुभएको छ, अब तपाईँहरूलाई सहजीकरण गर्ने, तपाईँहरूले मोटिभेट फाइनेन्सियली नगरे पनि अरू हिसाबले, अब हुन त अब फाइनेन्सियल इन्सेन्टिभ नै अब मोटिभेसनको एउटा फ्याक्टर हो भनिन्छ, तथापि त्यो हामी गरौँला। आयोग तपाईँहरूको एउटा डिफेन्स होइन, त्यो चाहिँ गर्नलाई सधैँ तयार रहन्छ। अब फेरि कहिलेकाहीँ तपाईँहरूले ल्याप्सेस भएर कुनै चिज एउटा दफा लाउनु पर्ने अथवा त्यो नचलाउनु पनि पर्ने होला। हामी छलफल गरेर नै गर्छौँ। मलाई फेरि आयोगले यो अलिकति उ गर्यो कि भन्ने त फिल गर्नु जरुरी छैन। आयोग त्यस कारणले त चाहियो नि, हाम्रो एउटा कमिटी होइन, आयोगको चाहिँ संरचना निर्माण भएको हो। निश्चिन्त भएर काम गर्नुहोस्। तपाईँहरूलाई चाहिने लजिस्टिकहरू जुटाउन हामी प्रयत्न गर्नेछौँ र भोलि पनि अब अलिकति सहज भएको सन्दर्भमा हामी अब अरू ट्रेनिङ प्लस अरू इन्सेन्टिभको कुराहरू यसलाई अगाडि बढाउनेछौँ। र अहिले पनि फिल्डमा जाँदा तपाईँहरूलाई सानो चिज कोही रोकिया छ, त्यहीँको साथीहरूले, नजिकको साथीहरूले, फिल्डका हाम्रो कार्यालयको साथीहरूले हेर्दै हुनुहुन्छ भने त्यही अनुरोध गर्नुहोला। भएन भने पनि एकदम होसियारीपूर्वक यो SMS
मेन्टेन गरेर अनि सोसियल डिस्टेन्सिङ, मास्किङ एन्ड अब सेनिटाइजिङ त्यसलाई गरेर चाहिँ तपाईँहरूले फिल्डमा गएर छोटो अवधिमा चाहिँ त्यो काम गर्नुहोला। आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङले जीवनमा हरेक क्षण सिकाइको क्रममा रहेको बताउँदै यस प्रकारका सिकाइयुक्त तालिमले आयोगमा कार्यरत अनुसन्धान अधिकृतहरूको कार्यक्षमतामा वृद्धि भई आयोगको लक्ष्य प्राप्त हुनेमा विश्वास व्यक्त गर्नुभयो। आयोगका काम कारबाही कोरोनाबाट केही प्रभावित भए पनि कर्मचारीहरूले कोरोनाबाट कति पनि विचलित नभई आफ्नो जिम्मेवारी पूरा गरेको प्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो। तालिममा सहभागी कर्मचारीहरूलाई निर्देशन दिँदै आयोगका आयुक्त डाक्टर गुरुङले आयोगमा पर्ने उजुरी उप अनुसन्धान गर्ने क्रममा अनुसन्धानकर्तालाई धेरै अधिकार भएको स्पष्ट पार्नुभयो। उहाँले आफूलाई प्राप्त अधिकार प्रयोग गर्दा व्यवस्थित र संयमित भएर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्दाखेरि हामीलाई अनुसन्धान अधिकृतहरूलाई प्रशस्त अधिकार पनि दिएको छ। भनेको कुरा दिएन भने गएर झ्यापझुप पारेर समातेर ल्याउन पनि सकिन्छ। भनेपछि एक्सेसिभ अधिकार छ, तर मलाई के लाग्छ भने यहाँहरूले त्यो अधिकार प्रयोग गर्दा अलिकति विचार गरेर प्रयोग गर्नु होला। कसैलाई अब हीन भावले यहाँहरूले व्यवहार नगर्नु होला। तपाईहरूले अधिकार छ भन्दैमा जे पाए त्यही चाहिँ गर्नु भएन। अनि त्यसलाई अलिकति राम्रोसँग प्रयोग गर्नु पर्यो, एउटा शिष्ट तरिकाले प्रयोग गर्नु पर्यो। अनि यदि मुद्दा चल्नेछ भने पनि छिट्टै चलाइदिने, मान्छेलाई किन अनिर्णयको बन्दी बनाएर जहिले पनि टर्चरमा राख्नु पनि हुँदैन। मुद्दा चल्नेछ भने पनि आफूले अलिकति जोड गर्दाखेरि, अलिकति काम गर्दाखेरि 2-4 घन्टा बढी काम गर्दा हुन्छ भने मुद्दा चल्ने भए मुद्दैको हिसाबले अथवा तामेलीमा जाने भए तामेलीको हिसाबले यो तामेली जानेलाई छोडौँ, मुद्दा जानेमा चाहिँ कन्सन्ट्रेट हौँ भन्न पनि पर्दैन। जुन पहिला आएको हो त्यो पहिला गर्नु होला। अब हामी त्यही किसिमले हामी अहिलेलाई सर म सचिवज्यू त्यही किसिमले अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। तालिम समापनको अवसरमा आयोगका सचिव सुरेश अधिकारीले सहभागीहरूबाट प्राप्त भएका सुझावलाई आगामी तालिमको संरचना निर्माण गर्दा समावेश गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा सार्वजनिक खरिद, जग्गा प्रशासन, विकास निर्माणमा गुणस्तर जस्ता विषयमा अनुसन्धान अधिकृतहरूलाई विशिष्टकृत तालिम सञ्चालन गर्ने योजना रहेको र स्रोत साधनहरू उपलब्ध गराउने विषयमा आयोगले कहिले पनि कन्जुस्याइ नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कर्मचारीहरूलाई आफ्नो क्षमता र दक्षताको उच्चतम प्रयोग गर्दै मर्यादित ढङ्गले समय सीमाभित्र त्रुटि रहित ढङ्गबाट अनुसन्धानको कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। त्यो एउटा उजुरीको दर्तादेखि लिएर मुद्दा चलाउनसम्मका प्रोसेसहरूमा हामीले धेरै मेहनत गर्नुपर्ने आवश्यकता रहन्छ। अनुसन्धान अधिकृतहरूलाई विस्तृत अनुसन्धान तोकिएपछि त्यसका समग्र पक्षहरूलाई हेर्नुपर्ने हुने नै भयो। फेरि अब उजुरी या अनुसन्धानको विषयअनुसार पनि फरक छ। कोही भूमि सम्बन्धी हुन्छन्, कोही सञ्चार टेलिकम्युनिकेसन रिलेटेड हुन्छन्, कोही स्वास्थ्यसँग सम्बन्धित छ, कतिपय प्रोक्युरमेन्ट रिलेटेड इस्युहरू हुन्छन्, रेभिन्यू रिलेटेडहरू हुन्छन्। यति मल्टी डाइमेन्सनल छ करप्सनको केस कि अब हामीसँग त्यो सबै विषयको विज्ञता हुनलाई गाह्रो पर्छ। यद्यपि अब आयोगको आफ्नो लिमिटेसनको कारणले कहिलेकाहीँ चाहिँ एउटा सेक्टरको विषय त्यही क्षेत्रमा अलिक जानेको लागि दिउँ भन्दै पनि फेरि त्यो वर्कलोडको कारणले वर्कलोड पनि मिलाउनु पर्ने भएकोले अरू सेक्टरको लागि पनि दिनुपर्ने बाध्यता रहन्छ। जस्तो यहाँ आर्थिक व्यवस्थापन सम्बन्धी त्यो खरिदसँग सम्बन्धित हिसाब किताब गर्नुपर्ने थुप्रै किसिमका चाहिँ केसहरू आएका हुन्छन्। अनि अब हाम्रो लेखाको जनशक्ति, रेभिन्यूको जनशक्ति असाध्यै कम छ। त्यो भएको हुनाले प्रशासनको कर्मचारीलाई पनि त्यो लगाइराख्नुपर्ने हुनसक्छ। त्यस्तो पनि अवस्था देखिन्छ। अलि इमिडिएट किसिमबाट एक्सन लिनुपर्ने कुराहरूमा हामीले धेरै जसो प्रहरीहरूलाई दिने गर्छौँ। प्रहरीका कर्मचारीहरू पनि, प्रहरीतर्फको अनुसन्धान अधिकृतहरू पनि असाध्यै लोडेड हुन्छ। 15वटा जति फाइल नभएको त कोही एभरेजमा त्यो 15वटा फाइल सबैसँग छ। अनि निजामतीतर्फको पनि अब लेखाकोलाई अहिले मैले त्यो लोड देखिरहेको छु। अब सङ्ख्या धेरै बढ्दै गइरहेको अवस्था छ। त्यसैले इन्जिनियरहरूसँग 15-16वटा फाइल नभएको कोही पनि छैन विस्तृत अनुसन्धान। इन्जिनियरिङतर्फको पनि त्यत्तिकै धेरै हुन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ एउटा सेक्टरको फाइल फेरि एउटा त्यो सेक्टरका अनुसन्धानहरू लोड बढ्ता भएको कारणले अर्कोमा पनि जान्छ। कतिपय त्यो भवनसँग सम्बन्धित
कुराहरू नापजाँच गर्नुपर्ने सडक सम्बन्धी कुराहरू प्रहरीतर्फ पनि गइरहेको अवस्था छ। त्यसले अर्को सेक्टरको पनि केही कुराहरू जान्नै पर्ने बाध्यता छ हाम्रो यहाँनिर। त्यसैले इन्भेस्टिगेसन गर्ने आफ्नो क्यापासिटीलाई असाध्यै मजबुत बनाउनु पर्ने हुन्छ। आयोगका प्रवक्ता सहसचिव तारानाथ अधिकारीले तालिमको संक्षिप्त विवरण तथा सहभागीहरूका तर्फबाट तालिमबारे प्राप्त सुझावहरूका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागीहरूको तर्फबाट उपसचिव शिवराम भट्टराईले अभिमुखीकरण तालिमबाट आफूहरू अनुसन्धान, तहकिकात र अभियोजनका धेरै जस्तो विषयवस्तुहरूमा सुसूचित हुन पाएको र यसबाट प्राप्त ज्ञानको उच्चतम प्रयोग गर्दै कार्य सम्पादनमा सकारात्मक परिणाम ल्याउन अधिकतम प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तालिमले धेरै कुराहरू सिकाएको छ। तालिममा अनुभवी महाशाखा प्रमुखज्यूहरू, प्रायः जसो महाशाखा प्रमुखज्यूहरूले सरल ढङ्गले व्यावहारिक कुराहरू, सैद्धान्तिक भन्दा पनि व्यावहारिक विषयहरूलाई चाहिँ मसिनो ढङ्गले चाहिँ हामीलाई चाहिँ बुझाइदिनु भएको छ। त्यसले चाहिँ हामीलाई चाहिँ काम गर्ने सरलता त मिलेको छ, तैपनि ज्ञानको सीमा नहुने, सिकाइको पनि सीमा नहुने हुनाले हामीले अरू थप केही चाहिँ यो विषयको अलिक विस्तृत खालका जस्ता प्रोक्युरमेन्टका इस्युजहरू छन्। आयोग र आयोग मातहत कार्यालयमा सरुवा भई आएका नवागन्तुक कर्मचारीहरूलाई लक्षित गरी सञ्चालन गरिएको अनुसन्धान सम्बन्धी अभिमुखीकरण तालिम 2077 साल असोज 14 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको थियो। तालिममा 17 जना कर्मचारीहरूको सहभागिता थियो। तालिममा सहभागीहरूलाई आयोगको कार्य प्रकृति, आयोगका कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता तथा अनुशासन, भ्रष्टाचारजन्य कसुरको अनुसन्धान, तहकिकात तथा अभियोजन सम्बन्धी विषयवस्तु र यसका कानुनी एवं प्राविधिक पक्षहरू समावेश गरेर सहजीकरण गरिएको थियो। कोरोना भाइरस कोभिड-19 को महामारीको कारण असहज परिस्थितिका बावजुद स्वास्थ्य सावधानी अपनाउँदै उक्त तालिम सञ्चालन गरिएको थियो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पछिल्ला 2 वर्ष ऐतिहासिक वर्षका रूपमा स्थापित भएका छन्। आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77 को उपलब्धिले आयोगको सक्रियता र सफलतालाई प्रष्ट पारेको छ। आर्थिक वर्ष 2076-77 लाई आयोगले आफ्नो 30 वर्ष इतिहासमा उत्कृष्ट कार्य सम्पादनको वर्ष समेत घोषणा गरेको छ। आर्थिक वर्ष 2075-76 मा आयोगले 29 वर्षको इतिहासमा सबैभन्दा बढी 351 वटा आरोप पत्र विशेष अदालतमा दायर गरेको थियो। आर्थिक वर्ष 2076-77 मा 441 वटा आरोप पत्र दायर गर्दै आफ्नो गत वर्षको सफलता अपवाद नभएको आयोगले सिद्ध गरेको छ। आर्थिक वर्ष 76-77 मा सार्वजनिक बिदा बाहेकको 296 दिन कार्यालय सञ्चालन भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीका कारण चैत्र 11 गतेदेखि बन्दाबन्दीको कारण मुलुकको हरेक क्षेत्रमा असर गरेको अवस्थामा आयोगले बन्दाबन्दीको अवधिमा समेत 97 वटा आरोप पत्र दायर गर्न सफल भयो। आयोगले सरकारले तोकेको मापदण्ड अनुसार उच्च सतर्कता अपनाउँदै बन्दाबन्दीको बेलामा पनि हरेक दिन कार्यालय सञ्चालन गरी आफ्नो कार्य सम्पादनलाई असर पुग्न दिएन। चैत्र 11 गतेदेखि असार मसान्तसम्म आयोगमा करिब 3000 उजुरी परेको थियो भने यस अवधिमा रङ्गेहात कारबाहीको संख्या 19 रहेको थियो। आयोगमा आर्थिक वर्ष 2075-76 मा 24085 वटा उजुरी परेका थिए। यस्तै आर्थिक वर्ष 2076-77 मा 24890 वटा उजुरी परेका थिए। आर्थिक वर्ष 2075-76 मा फर्स्यौट दर 64.77% थियो भने आर्थिक वर्ष 2076-77 मा 66.64% फर्स्यौट दर रहेको छ। आर्थिक वर्ष 2075-76 मा 147 वटा रङ्गेहात कारबाहीमा 210 जना व्यक्ति पक्राउ परेका थिए भने आर्थिक वर्ष 2076-77 मा 181 वटा रङ्गेहात कारबाहीमा 277 जना व्यक्ति पक्राउमा परे। आर्थिक वर्ष 2075-76 मा 88.24% सफलता प्राप्त भएको थियो भने आर्थिक वर्ष 2076-77 मा 84.8% सफलता प्राप्त भएको छ।
आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म आइपुग्दा आयोगले दायर गरेको 441वटा मुद्दा आर्थिक वर्ष 75-76 को भन्दा 25.6%ले बढिरहेको छ। यस वर्ष 441वटा मुद्दामा 1196 प्रतिवादी रहेका छन्, जसमध्ये विशिष्ट श्रेणीका राष्ट्रसेवक कर्मचारी 6 जना रहेका छन्। अन्य राष्ट्रसेवक कर्मचारी 803 जना, बिचौलिया, मतियार लगायत अन्य 315 जना रहेका छन्। भूतपूर्व उपप्रधानमन्त्री 1 जना र भूतपूर्व मन्त्री 2 जना सहित निर्वाचित मनोनित पदाधिकारी 72 जना रहेका छन्। आयोगले दायर गरेको 441वटा आरोपपत्र मध्ये 28वटा आरोपपत्रमा प्रत्येकमा 1 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर भएको छ। यस आर्थिक वर्षमा घुस रिश्वत स्टिङ कारबाहीको संख्या 181 रहेको छ। घुस रिश्वत स्टिङ कारबाहीमा परेका 277 व्यक्ति मध्ये राष्ट्रसेवक कर्मचारी 208, जसमध्ये 2 जना विशिष्ट श्रेणीका राष्ट्रसेवक कर्मचारी रहेका छन् भने 206 जना अन्य राष्ट्रसेवक कर्मचारी छन्। 55 जना बिचौलिया, मतियार र 14 जना निर्वाचित मनोनित पदाधिकारी पनि स्टिङ अपरेसनमा परेका छन्। गैरकानुनी सम्पत्ति आर्जनतर्फका 18वटा मुद्दामा 1 अर्ब 9 करोड 61,94,071 बराबरको बिगो माग दाबी गरिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको सन् 2019 को करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले सन् 2018 कोमा भन्दा 3 अङ्क बढी प्राप्त गरी 34 अङ्क ल्याएर 11 स्थान सुधार गरी 113औं स्थानमा पर्न सफल भएको छ। आफ्नो काम कारबाहीलाई थप व्यवस्थित, परिणाममुखी र समय सापेक्ष बनाउन आयोगले यस वर्ष उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकास गरी नयाँ रणनैतिक योजना 2076-77, 2080-81 सार्वजनिक गरेको छ। आयोगले यस आर्थिक वर्षमा रुग्ण ठेक्काको व्यवस्थापन सम्बन्धी अध्ययन तथा विश्लेषण प्रतिवेदन तयार गरी 27 बुँदे सुझाव दिएको छ। स्थानीय तहसँग सम्बन्धित 61 बुँदे सुझाव दिएको छ। कृषि पशुपन्छी विकास मन्त्रालय मातहत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सम्बन्धित 12 बुँदे सुझाव तथा सार्वजनिक निजी अवधारणामा सञ्चालित 1 जिल्ला 1 उत्पादन कार्यक्रममा 13 बुँदे सुझाव दिएको छ। यसका साथै आयोग र आयोग कार्यालयहरूले भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन गर्न देशभरका जिल्लाहरूमा अन्तर्क्रिया तथा सामुदायिक शिक्षा कार्यक्रम गरी विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरेका छन्। कोभिड-19 को महामारी र यसले पारेको प्रभावका बावजुद पनि आफ्नो कर्तव्य, लगनशीलता र इमान्दारितापूर्वक निर्वाह गरी आयोगको कार्य सम्पादनमा सघाउ पुर्याउनु हुने आयोगका सबै कर्मचारी तथा सम्बद्ध पक्षहरूलाई आयोग हार्दिक धन्यवाद ज्ञापन गर्दछ। दर्शकबिन, कुनै पनि संस्थाको एकल प्रयास अथवा एउटा व्यक्तिको एकल प्रयासबाट कुनै पनि सफलता हासिल गर्न सकिँदैन। त्यसैले सामूहिक प्रयास, सामूहिक प्रतिबद्धता र सामूहिक गतिबाट मात्रै कुनै पनि संस्थाको सफलता र प्राप्तिहरू हासिल हुँदै जान्छन्। त्यसैले सामूहिकतामा विश्वास गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि बढेको छ र आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा पनि त्यसरी नै सफलता हात पार्दै अगाडि बढिरहेको छ। यसलाई अझै उचाइमा पुर्याउन र सुशासन प्रवर्धन गर्नका लागि तपाईँ र हामी जिम्मेवार नागरिकको हैसियतले यसमा भूमिका खेल्नु आवश्यक छ। तपाईँ हामीले भूमिका खेल्यौँ भने भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा पक्कै पनि सहयोग पुग्नेछ। हवस् त, तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। बिदा दिनुहोस्। नमस्कार।